दर्शकबिन नमस्कार। कार्यक्रम कोरोना र अर्थतन्त्रमा यहाँहरूलाई स्वागत छ। म कपिल खड्का। कोरोना र अर्थतन्त्रमा यहाँहरूमा हामी निरन्तर प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव, अब अर्थतन्त्रलाई कसरी सबल बनाउने, सुदृढ तुल्याउने भन्ने विषय वस्तुमा रहेर हामी यहाँहरूमा निरन्तर जोडिरहेका छौँ। विभिन्न व्यक्तित्वहरूसँग कुराकानी विचार विमर्श गरिरहेका छौँ। दर्शकबिन, कोरोनाको प्रभाव अहिले देशव्यापी रूपमा फैलिएको छ। देश लकडाउनमा छ। लकडाउन भएसँगै यति बेला किसानहरू मर्कामा परेका छन्। किसानका वस्तु उपजले बजार पाएका छैनन्। कतिपय अवस्थामा किसानका ती वस्तु उपजहरू खाल्डामा पुर्नुपर्ने अथवा बारीमै कुहिने अवस्था आएको छ। देशको मेरुदण्डको रूपमा चिनिने कृषि क्षेत्र यति बेला धराशायी अवस्थामा पुगेको छ। देशको कुल ग्राहस्थ उत्पादनको 28% हिस्सा ओगटेको कृषि क्षेत्र जोगाउन जरुरी भइसकेको अवस्थामा यति बेला फेरि पनि किसानलाई थप पीडा थपिदिएको छ अमेरिकी फौजी किराको प्रकोपले गर्दा। दर्शकबिन, यति बेला देशका विभिन्न ठाउँमा अमेरिकी फौजी किराको आक्रमण बढेको छ। यसले गर्दा भोलिको दिनमा खाद्य सङ्कट आउला कि भन्ने आशंका गर्न थालिएको छ। दर्शकबिन, पछिल्लो समय खोटाङको विभिन्न ठाउँमा अमेरिकी फौजी किराको कारणले गर्दाखेरि त्यहाँ लगाइएका मकै बाली तथा अन्य अरू बालीमा चाहिँ सङ्कट आइपरेको छ। यसैमा खोटाङको मजुवागढी नगरपालिकाका विभिन्न स्थानीय र किसानहरू मर्कामा परेका छन्। यसैमा खोटाङको कृषि ज्ञान केन्द्र प्रदेश सरकारको कृषि मन्त्रालय अन्तर्गत पर्ने कृषि ज्ञान केन्द्रले यो समस्या समाधान गर्न के कस्ता पहलहरू गरिरहेको छ, यो फौजी किराको प्रकोप न्यूनीकरण गर्न कसरी अगाडि बढिरहेको छ भन्ने विषय बुझ्नको लागि मसँग यति बेला प्रत्यक्ष रूपमा टेलिफोन मार्फत कृषि ज्ञान केन्द्र खोटाङका निमित्त प्रमुख हरिनारायण राई जोडिनु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरिजी, कार्यक्रममा स्वागत छ। धन्यवाद यहाँहरूलाई। हरिजी, जसरी अब अहिले खोटाङका विभिन्न स्थानमा यो अमेरिकी फौजी किराको प्रकोप बढ्न थालेको खबरहरू आइरहेको बेला यहाँहरूले फौजी किरा नियन्त्रण र यसलाई यो समस्या समाधान गर्नको लागि कसरी काम गरिरहनु भएको छ? धन्यवाद सर यहाँहरूलाई। हजुर, ज्ञान केन्द्रबाट चाहिँ यो 2 गतेका दिन चाहिँ वित्तल रूपाकोट मजुवागढीको वडा नम्बर 4 बाट चाहिँ खबर पाए अनुसार र हाल चाहिँ सङ्कलन गरिएको हाम्रा अनुगमन र स्थलगत अनुगमन र सम्बन्धित स्थानीय स्तरबाट चाहिँ हजुर अमेरिकन फौजी किरा लागेको चाहिँ कुराहरू आइरहेको हुँदाखेरि हाल चाहिँ बिरुमा नपाबाट वित्तल रूपाकोट मजुवागढी नगरपालिकाबाट 2300 रोपनीमा लागेको यहाँनिर रेकर्ड छ। तुवाजुङ नगरपालिकामा 700 रोपनी, रावबेसी गाउँपालिकामा 300 रोपनी र दिप्लुङ चोइचुममा गाउँपालिकामा 50 रोपनी गरी 3350 रोपनीमा लागेको देखिन्छ। यसको लागि हामीले स्थलगत अनुगमन गर्ने बित्तिकै हाम्रो फौजी किरा चाहिँ लागेको हो भन्ने निश्चित भए पछाडि चाहिँ हामीले प्रदेश स्तरीय हाम्रो 1 नम्बर प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कृषि विकास निर्देशनालयलाई चाहिँ हामीले पत्रचार गरेका थियौँ र पत्रचार गरिसके पछाडि त्यहाँबाट पनि हाम्रो निर्देशनालय र मन्त्रालयबाट बाली संरक्षण प्रयोगशालालाई जिम्मेवारी दिएको थियो। त्यहाँबाट पनि सहयोग गर्ने भनेर र हाम्रो कृषि ज्ञान केन्द्रबाट हाम्रो कोषमा रहेको रकमबाट पनि विषादी खरिद गर्ने सहज अवस्था थिएन। हजुर, सोही अवस्थामा हामीले चाहिँ बाली संरक्षण प्रयोगशाला मार्फत चाहिँ पासको व्यवस्था गरेर हाम्रो सामग्री पनि ल्याइदिन पर्यो। भनिसके पछाडि हामीबाट यो अमेरिकन फौजी किराको लागि प्रयोग हुने विषादी इमामेक्टिन बेन्जोइट 10 ग्रामको 1260 पकेट झिकाइसकेका छौँ। त्यसै गरी बाली संरक्षण प्रयोगशालाबाट पनि इमामेक्टिन बेन्जोइट 10 ग्रामको 200 पकेट, मिन्चु प्लस भन्ने बिटी यो चाहिँ 100 ml को 25 बोतल, इमामेक्टिन बेन्जोइट नै 50 ग्रामको 160 पिस
र मल्टिनिम 100 ml को 61 बोतल र अल्ट्रा पावर स्प्रेयर 1 थान समेत यहाँ उपलब्ध भइसकेको हरिजी, जसरी अब खोटाङका ती विभिन्न ठाउँमा फौजी किराको प्रकोप बढ्ने क्रममा छ, यो समस्या अहिले नयाँ आएको होइन। हुन त फौजी किरा आफैमा एउटा नयाँ किराको यो प्रकोप आएको छ, देशमा छिरेको छ, तराई हुँदै अहिले पहाडमा पनि आउने क्रम त जारी नै छ। तर यहाँहरूको स्थानमा, त्यो स्थानीय तहमा पहिला पनि यो फौजी किराको प्रकोप चाहिँ आएको थियो, अब यो वर्ष पनि देखिएको छ। यो न्यूनीकरण नहुनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले? अब यसमा के छ भन्दाखेरि यो फौजी किराहरू करिब करिब 3 वर्ष विज्ञहरूको कुरा भनाइअनुसार लगातार 3 वर्ष एउटै फिल्डमा अथवा एउटै क्षेत्रमा लाग्ने कुराहरू बताउनुहुन्छ। त्यसकारण पनि अब पूर्व यस खोटाङ जिल्लामा पोहोरको साल देखिएको, गत वर्ष देखिएको हुँदाखेरि यो दोस्रो वर्षमा भएको हुँदाखेरि यो देखिन गएको भन्ने कुराहरू पनि आएको छ। र यसपटक आउनुको कारण भनेको उसलाई चाहिँ अब सुहाउँदो किसिमको हावापानी चाहिँ मिल्यो, त्यो भए पछाडि यिनीहरू फैलिएको जस्तो लाग्दछ। यो फौजी किराले चाहिँ अहिले कति क्षेत्रफलमा ओगटेको मकैबारी, जसरी मकै जोन पनि छ अहिले, मकै जोनमा चाहिँ के कति क्षेत्रफलमा चाहिँ अहिले असर तुलाएको छ तत्कालको अवस्थामा? यो मकै जोन गरिकन यो जिल्लाभरिकै कुरा गर्ने हो भनेदेखि हामीसँग प्रभावित भनेको 3350 रोपनीमा फैलिएको देखिन्छ। अहिलेको भर्खर भारत सालको अहिले भर्खरको रिपोर्टिङ अनुसार र हामी कहाँ आएको विषादीहरूले मात्र 1876 रोपनीलाई पहिलो पटक स्प्रे गर्न अथवा छर्नलाई पुग्ने विषादी हामीसँग प्राप्त भएको छ। यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण अनि यहाँको नगरपालिका गाउँपालिकाको गरिकन उहाँहरूको 120 हेक्टर अथवा 2400 रोपनीलाई पुग्ने विषादीहरू चाहिँ यहाँ प्राप्त भइसकेको छ। र हामी यस जिल्लामा एउटा टास्क फोर्स टिम, बाली संरक्षण सम्बन्धी टास्क फोर्स टिम गठन भएको छ र त्यो टिमको पटक पटक मिटिङ बसेर अनि यी विषादीहरू छराउने अथवा वितरण कसरी गर्ने, कसरी कन्ट्रोल गर्नलाई कतातिर लाने भन्ने कुराहरूमा हामी छलफल गर्दै हिजोदेखि मात्र हामी यो अब यहाँले बताइरहँदा जसरी टास्क फोर्स टिम पनि गठन भएको भन्ने जानकारी यहाँले हामीलाई दिनुभयो होइन? यो टास्क फोर्स टिमले चाहिँ अहिले कसरी काम गरिरहेको छ र अहिले किसानकै खेतमै गएर अथवा किसानकै बालीमा गएर चाहिँ किरा पहिचान गर्न सकिरहेको अवस्था छ कि छैन? छ, त्यो कुराहरूमा हामीले जिल्ला प्रशासन कार्यालयलाई समेत जानकारी गराएर उहाँहरूसँग अनुमति लिएर हाम्रो सानो टिम, अब यदि यो लकडाउन जस्तो अप्ठ्यारो अवस्था नभएको भएदेखि अलिक ठुलै टिम पनि हामी गइन्थ्यो। त्यही पनि अब सानो टिम भए पनि 3 जना 4 जनाको टिमहरू चाहिँ त्यहाँनिर जाने क्रममा छौँ र पहिचान भएकै छ। पहिचान गर्दै र हामीले छराउने विषादी छराउने क्रममा पनि सम्बन्धित टास्क फोर्स टिमको प्रतिनिधि रहेरै छराउने काम पनि हिजोदेखि हामी सुरु गरिरहेका छौँ। हजुर, अब यहाँहरू अब कृषि ज्ञान केन्द्र अन्तर्गत चाहिँ अब बाली संरक्षण को एउटा पाटो पनि पर्न गएको पर्छ होइन? त्यसैमा अब यसरी सङ्कट परिरहेको अवस्थामा चाहिँ अरू अब अन्य बालीहरूको संरक्षणका लागि अथवा ज्ञान केन्द्रले दिने सेवा सुविधा चाहिँ यहाँहरूले कसरी परिचालन गरिरहनु भएको अवस्था हो? अन्य कुराहरूमा त अब विभिन्न अब अनुदानका कुराहरू रोक्का भएको अवस्था छ, त्यसमा कुनै उ भएन। र यस्ता बाली संरक्षणका कुराहरूमा चाहिँ अब आपतकालीन र ठुलो स्केलमा चाहिँ लागेको अथवा त्यस्तो किरा अथवा रोग क्षतिग्रस्त भएको अवस्थामा चाहिँ यही टास्क फोर्स टिम सहितको निर्णय गर्ने, बैठक बस्ने र अब सम्भव भएसम्म टास्क फोर्स टिम नै त्यहाँ पुग्ने, नभए पनि हाम्रो कृषि ज्ञान केन्द्रको प्राविधिकहरू पुग्ने, परिचालन गर्ने क्रममा छौँ। र अर्को कुरो भनेको नगरपालिका गाउँपालिका स्थानीय तहका प्राविधिकहरूलाई पनि हामी परिचालन गरिरहेका छौँ।
अब किसानहरूमा चाहिँ एउटा अन्यलता छाएको छ। अब भएका ती बाली उपजहरू बजारसम्म आएको अवस्था पनि छैन, खेर फालिएको अवस्था छ। यसैमा अब फौजी किराको आक्रमणले गर्दाखेरि थप अन्यलता पैदा भएको अवस्थामा चाहिँ किसानहरूलाई अहिले तत्काल दिनको लागि अथवा तत्काल क्षतिपूर्तिको हिसाबले चाहिँ यहाँहरूले केही सोच्नु भएको छ? हामीले त्यस्ता कुराहरूमा हामीले मन्त्रालय निर्देशनालयहरूलाई चाहिँ अनुरोध गरी पठाएका छौँ र यहाँबाट अब कार्यक्रम नभएको हुँदाखेरि त्यस्तो कुनै पनि कार्यक्रम दिन सकिरहेका छैनौँ र गाउँपालिका नगरपालिकाहरूमा पनि हामीले अनुरोध गर्दैछौँ र कतिपय गाउँपालिका अथवा स्थानीय तहहरूले चाहिँ अब त्यो बिक्री नभएका तरकारीहरूलाई खरिद गरेर राहतको रूपमा जे जति अन्य कुराहरू वितरण गर्नुहुन्छ त्यसमा थप गरेर वितरण गरिरहेको अवस्था पनि छ। जस्तै यस खोटाङ जिल्लाको नमुनाको रूपमा भित्रुङ चैचुममा गाउँपालिकाले तरकारी खेती कृषकहरूसँग सम्पर्क रहेर उहाँहरूको बिग्रिन लागेको अथवा तयारी भइसकेको तरकारीहरूलाई चाहिँ लिएर राहतको रूपमा चाहिँ सँगसँगै राहतमा थप गरेर वितरण गरिरहेको अवस्था रहेको छ। पछिल्लो वर्षहरूमा पनि जसरी यो सङ्कट आइपर्यो, यो सङ्कटलाई न्यूनीकरण गर्नको लागि भनेर किसानहरू माझ यहाँहरू पुग्नु भएको थियो र किसानहरूलाई राहत स्वरूप यहाँहरूले विभिन्न खाद्यान्नदेखि चाहिँ बिउसम्म उपलब्ध गराउनु भएको थियो। अब अहिलेको अवस्थामा चाहिँ किसानलाई राहतको एउटा प्याकेज स्वरूप बिउ बिजनदेखि मलखातसम्मको व्यवस्था गर्न सकिन्छ अथवा सकिँदैन, के छ? यो कुराहरूमा चाहिँ अब हाम्रो कार्यक्रममा नरहेको र हामीले पनि माथिल्लो निकायलाई नै भन्न पर्ने भएकोले हाम्रो प्रदेश निर्देशनालय प्रदेश मन्त्रालयबाट पनि उहाँहरूले के कस्तो राहतको उपलब्ध गराउँदाखेरि सहज हुन्छ भनेर परामर्श लिइसक्नु भएको छ र यो कारबाही चाहिँ अब त्यहीँबाट हुने सम्भावना देखिन्छ। हस् हरिजी, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ र जसरी अब अहिले फौजी किराको प्रकोप छ जानकारी हामीलाई दिनुभयो, धन्यवाद। धन्यवाद टेलिभिजन टिम सम्पूर्ण यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शक उहाँ हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र खोटाङका निमित्त प्रमुख हरिनारायण राई। जसरी अब अहिले खाद्य सङ्कट आउला कि भन्ने एउटा आशंकामा हाम्रो देश गइरहेको अवस्थामा जसरी अहिले फौजी किराको प्रकोप बढ्दै गइरहेको छ, किसानमा थप यसले चिन्ता पैदा गरिदिएको छ। अहिले यति बेला किसानहरूको उत्पादन बजारसम्म नआइपुग्दाखेरि अहिले किसानहरू मारमा परेका छन्, मर्कामा परेका छन्। किसानहरूको अहिले एउटा खेती किसानी गर्ने वर्गको चाहिँ एउटा पारिश्रमिकदेखि एउटा अनुदानको पाटो पनि कटौती भएको अवस्थामा अहिले प्रदेश सरकारले पनि केन्द्र सरकारले पनि एउटा निर्देशन दिएको अवस्था छ। जसरी किसानका चाहिँ क्षतिहरू भएको छन् ती क्षतिलाई चाहिँ मूल्याङ्कन गरेर कतिसम्म राहत दिन सकिन्छ अथवा साना किसानलाई अथवा किसान वर्गीकरण गरेर हामीले के गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ एउटा काम कारबाहीमा अगाडि बढाउनु भन्ने एउटा निर्देशन आएसँगै प्रदेश सरकारको भूमिका यसमा के रहन्छ भन्ने कुरा पनि एउटा प्रश्न खडा भएको अवस्थामा पछिल्लो समय जसरी खोटाङमा र देशका अरू भूभागमा चाहिँ फौजी किराको आक्रमण बढेसँगै प्रदेश सरकारको कृषि मन्त्रालय अन्तर्गत पर्ने विभिन्न सङ्घ संस्था अथवा विभिन्न संस्थाले चाहिँ कसरी काम गरिरहेको छ भन्ने कुरा पनि हामी बुझ्ने प्रयासमा छौँ। जसरी अब अहिले खोटाङका कृषि ज्ञान केन्द्रका प्रमुखले हामीलाई प्रदेश सरकारसँगको त्यो समन्वयकारी भूमिका अथवा समन्वय त्यति राम्रोसँग भइरहेको अवस्था छैन भनेर भनिरहँदाखेरि प्रदेश नम्बर 1 को कृषि विकास निर्देशनालयले चाहिँ यो विषयलाई कसरी लिइरहेको छ हामी बुझ्नको लागि यति बेला कृषि विकास निर्देशनालयका वरिष्ठ बाली संरक्षण अधिकृत मसँग यति बेला जोडिनु भएको छ सरस्वती श्रेष्ठ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सरस्वतीजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। सरस्वतीजी, अब अहिले जसरी प्रदेश नम्बर 1 मा चाहिँ यो फौजी किराको प्रकोप बढिरहेको अवस्था छ हैन, बाली विकास ले चाहिँ निर्देशनालयले चाहिँ अहिले यसमा कसरी काम गरिरहेको छ फौजी किरा प्रकोप रोक्नको लागि? यो अमेरिकन फौजी किरा चाहिँ अहिले मात्र नभएर योभन्दा अगाडि पनि देखिएको थियो हैन? हजुर हजुर। र विशेष गरेर तराई क्षेत्रमा लगाइने मकै बालीमा पनि यो समस्या देखिएको थियो र यो सँगसँगै योभन्दा अगाडि मकै बालीमा चाहिँ देखिराखेको समस्या थियो। यो 1 वर्ष हुन लाग्यो देखेको
र अब यसलाई नियन्त्रण गर्नका लागि चाहिँ हामीले प्रदेश नम्बर 1 मा चाहिँ प्रदेश स्तरमा ऱ्यापिड रेस्पोन्स टिम भनेर गठन गरिएको छ। हजुर। र यसबाट चाहिँ विभिन्न क्रियाकलापहरू यो अमेरिकन फौजी किरा नियन्त्रणका लागि चाहिँ विभिन्न प्रयासहरू गरिएका छन्। अहिले भर्खरै मात्र पनि खोटाङमा, उदयपुरमा, ओखलढुङ्गा, झापा जस्ता क्षेत्रहरूमा चाहिँ अमेरिकन फौजी किराको प्रकोप चाहिँ देखिएको छ। हजुर। र अब यसमा नियन्त्रण गर्नका लागि चाहिँ हामीले विभिन्न प्रकारका प्रयासहरू गरेका छौँ। यसका लागि चाहिँ प्रदेशमा ऱ्यापिड रेस्पोन्स टिम छ, त्यस्तै गरेर प्रत्येक जिल्लामा चाहिँ हामीले टास्क फोर्स टिम भनेर गठन गरेका छौँ यो अमेरिकन किरा नियन्त्रण गर्नकै लागि। र यो समस्या देखिन साथै हामीले जिल्लाबाट थाहा पाउने बित्तिकै त्यहाँनिर कस्तो अवस्था छ भन्ने कुरा चाहिँ हामीले जिल्लाका कृषि ज्ञान केन्द्रहरूसँग चाहिँ समन्वय गरेका हुन्छौँ। हजुर हजुर। र त्यही अनुसार चाहिँ हामीले यसको लागि विषादीहरूको आवश्यकता परेको छ, त्यहीँबाट उपलब्ध गराउन सक्ने अवस्था छ भने त्यहीँबाट नियन्त्रणका प्रयासहरू अगाडि बढाउनुहुन्छ उहाँहरूले। हजुर। यदि त्यस्तो अवस्था छैन भने चाहिँ हामीले प्रादेशिक स्तरमा रहेको ऱ्यापिड रेस्पोन्स टिमबाट चाहिँ विषादीहरू वितरणका लागि चाहिँ उपलब्ध गराउने गरेका छौँ। र त्यो सँगसँगै चाहिँ पावर स्प्रेयरहरू पनि दिने र जसले गर्दाखेरि चाहिँ किसानहरूले चाहिँ विषादी समयमा नै प्रयोग गरेर किरा नियन्त्रण गर्न चाहिँ सक्नुहुनेछ भन्ने अपेक्षाका साथ चाहिँ यसरी अगाडि बढाइएको छ। कृषि विकास निर्देशनालयले चाहिँ अहिले कसरी खटिरहेको छ? किसानको खेत अथवा किसानका बारीमा पुग्ने अवस्था छ कि छैन? अहिले चाहिँ अब लकडाउनको अवस्थाको कारणले गर्दाखेरि पनि अलिक समस्या, कृषकले आफ्नो समस्या चाहिँ ल्याउन गाह्रो भएको छ। हजुर। तथापि हामीसँग चाहिँ स्थानीय निकायमा कृषि विकास शाखाहरू रहेका छन्, कृषि ज्ञान केन्द्रहरू जिल्ला जिल्लामा रहेका छन्। डाइरेक्ट कृषि विकास निर्देशनालय नै कृषकको खेतबारीमा पुग्नुभन्दा पनि कृषकको नजिकमा रहेको स्थानीय सरकारमा रहेको कृषि विकास शाखाबाट चाहिँ सेवाहरू प्रवाह भएका छन्। र त्यहाँबाट पनि कृषक कन्ट्याक्टमा अझ जिल्ला स्थित निकायसँग गर्न चाहनु भएको छ भने त्यही अनुसार नै कृषि ज्ञान केन्द्रहरूमा चाहिँ सम्पर्क गर्नुभएको छ र त्यही अनुसार चाहिँ विषादीहरू आवश्यकता अनुसार वितरण चाहिँ गरिएको छ। अब जसरी यहाँले अघि आफै पनि भन्नुभयो, पछिल्लो समय, पछिल्लो विगतका दिनहरूमा, वर्षहरूमा पनि अमेरिकी फौजी किराको आक्रमण चाहिँ त्यो क्षेत्रमा, विशेष प्रदेश नम्बर 1 को विभिन्न क्षेत्रमा चाहिँ यसले आक्रमण गरिरहेको अवस्था थियो। अब अहिले यो वर्ष पनि जसरी अब लकडाउन भएसँगै कति किसानहरूले चाहिँ आफ्नो उपजहरू बजारसम्म ल्याउन नसक्दाखेरि चाहिँ बारीमै कुहिएको अवस्था छ, नष्ट गरिएको अवस्था छ। अब यो अर्को एउटा सङ्कट आइपरेको छ होइन? यसमा चाहिँ हाम्रो निर्देशनालय अथवा कृषि ज्ञान केन्द्र अथवा प्रदेशको कृषि मन्त्रालय चाहिँ अलिकति प्रिपेयर नभएको हो के देख्नुहुन्छ? प्रिपेयर नभएको भन्दाखेरि पनि अब त्यस अर्थमा त हामीले त्यसरी भन्न पनि मिल्दैन, किनभने अहिले अब लकडाउनको अवस्थामा नै पनि उदयपुरमा अस्ति भर्खरै समस्या देखिएको थियो। त्यहाँ पनि विषादीहरू उपलब्ध नभएको कारणले गर्दाखेरि कृषि विकास निर्देशनालयको संयोजकतामा रहेको ऱ्यापिड रेस्पोन्स टिमबाट नै विषादीहरू चाहिँ उदयपुरको विभिन्न ठाउँहरूमा चाहिँ लगेर त्यहाँनिर कृषि विकास शाखाहरूमा दिएको थियो र त्यहाँबाट चाहिँ वितरण भएको थियो होइन। हजुर। अब त्यो सँगसँगै खोटाङमा देखिएको समस्यामा पनि सरहरू चाहिँ खोटाङ एउटा टोली चाहिँ पुगिसक्नु भएको छ खोटाङमा। त्यहाँ समस्या भएको कारणले गर्दाखेरि विषादीहरू त्यहाँ नपाइने भएको कारणले गर्दाखेरि विषादी लिएर एउटा टोली चाहिँ त्यहाँ पुगिसकेको अवस्था छ र नियन्त्रणका लागि प्रयासहरू चाहिँ अगाडि बढाइरहेको छ र बढाइरहेको अवस्थालाई अब त्यसरी भन्न चाहिँ नमिल्ला। अब यो प्रकोप, फौजी किराको प्रकोपको कारणले गर्दाखेरि अब जसरी मकै जोन पनि छ, मकैको लागि एक हिसाबले एउटा प्रमुख खाद्य बालीमा पर्ने मकै को एउटा उत्पादन पनि घट्ने आकलन गरिएको छ। यहाँले चाहिँ कसरी अनुमान गर्नुहुन्छ यो उत्पादन चाहिँ कति हदसम्म घट्ला अबको दिनमा? अब अहिले अब ट्याक्कै यति नै घट्छ भनेर अनुमानित रूपमा मैले भन्न सक्दिनँ होइन। हजुर हजुर। जस्तै अब यदि किसानहरूले चाहिँ त्यो समस्या मकैमा देखेको यो अमेरिकन फौजी किराको समस्या थाहा हुने बित्तिकै उहाँहरूले सुरुको अवस्थामा नियन्त्रण गर्नुभयो भने त्यति धेरै क्षति नहोला। तर यदि हामीले त्यहाँनिर भएको क्षतिलाई नियन्त्रण गर्न सकेनौँ, नियन्त्रणभन्दा पर रह्यो भने चाहिँ त्यसले चाहिँ क्षति मकै बालीमा निकै देखिन सक्छ र हामीले चाहिँ समयमै सजग हुनुपर्छ। यसको लागि चाहिँ यदि
पछिल्लो अवस्थामा यस्तो सङ्क्रमण देखियो भने यसलाई हामीले जति विषादी हालेर पनि नियन्त्रण गर्न सक्दैनौँ। तर सुरुको अवस्थामा थाहा भएको छ भने चाहिँ यसलाई हामीले समयमै नियन्त्रण गर्न सक्यौँ भने चाहिँ उत्पादनमा त्यति धेरै ह्रास नहोला, अन्यथा ह्रास हुने सम्भावना धेरै छ। अन्तिममा जाँदा जाँदै अब यहाँ बाली संरक्षण अधिकृत पनि हुनुहुन्छ, फौजी किरा चाहिँ कसरी पहिचान गर्ने अन्तिममा जाँदा जाँदै? यसको पहिचान गर्नका लागि अरू किराहरू जस्तो अलिकति सहज छैन र यसलाई चाहिँ हामीले यसको लार्भा अवस्थाको किराबाट चाहिँ प्रष्ट रूपमा हामीले पहिचान गर्न सक्छौँ। यसको टाउकोमा हेर्दाखेरि चाहिँ उल्टो वाइ देख्न सक्छौँ र त्यो सँगसँगै यसको 8औं खण्डमा, यो लार्भाको 8औं खण्डमा गएर हेर्ने हो भने चाहिँ 4वटा थोप्लाहरू चाहिँ वर्गाकार रूपमा रहेको हुन्छ र टाउकोदेखि अन्तिम भागसम्म चाहिँ सेतो पहिलो खालको धर्साहरू, 3वटा धर्साहरू चाहिँ माथिल्लो तहमा देख्न सकिन्छ र यसलाई चाहिँ हामीले अमेरिकन फौजी किराको लार्भा हो भनेर चाहिँ पहिचान गर्न सक्छौँ। र अन्य किराहरूसँग यो मिल्दोजुल्दो हुन्छ। अब यो फौजी किराको विभिन्न प्रजातिहरू पाइन्छ, तर यो अमेरिकन फौजी किरा र फौजी किरा पहिचान गर्नका लागि चाहिँ जुन अघि मैले भनेका यो अमेरिकन फौजी किराको पहिचानको कुरा छ त्यो चाहिँ बिल्कुल फरक हुन्छ र हामीले सजिलैसँग पहिचान गर्न सक्छौँ। हस् सरस्वतीज्यू, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद। धन्यवाद। दर्शक, जसरी अब अहिले लकडाउन चलिरहेको अवस्थामा किसानका बाली, किसानका वस्तु उपजहरू बजारसम्म नआइपुगेको अवस्थामा पछिल्लो समय यसरी खेती किसानी र किसानहरूमा यो एउटा मार पैदा भएको छ। जसरी अहिले खाद्य सङ्कटको अवस्था आउला भन्ने आकलन पनि गर्न थालिएको छ। देशका विभिन्न भागमा यति बेला फौजी किराले आक्रमण गर्न थालेको छ। त्यसैमा पछिल्लो समयको घटना जस्तै प्रदेश नम्बर 1 को खोटाङदेखि अरू क्षेत्रमा रहेका घटना र त्यहाँको वस्तुस्थिति यहाँहरूलाई मैले जानकारी गराएँ। त्यसैमा पछिल्लो समय यो प्रकोप बढ्ने क्रम तीव्र छ। तराईका भूभागमा पछिल्लो समय देशको महत्त्वपूर्ण खाद्य बाली यानि कि धानदेखि मकै, गहुँसम्ममा यसले असर पुर्याएको थियो भने यति बेला स्थानीय स्तरको सिन्धुलीको 3 पाटन गाउँपालिका, बागमती प्रदेशको 3 पाटन गाउँपालिकामा पनि यसले प्रतिकूल असर पारिरहेको अवस्था छ। दर्शकबिन, यसैमा त्यहाँको पछिल्लो अवस्था के छ बुझ्नको लागि मसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ पद्ममाया तामाङ। उहाँ 3 पाटन गाउँपालिकाको उपाध्यक्ष तथा कृषि संयोजक पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पदमजी, कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। नमस्कार, म पद्ममाया तामाङ। हजुर, जसरी अब अहिले सिन्धुलीमा पनि अहिले यो फौजी किराको प्रकोप बढ्न गएको छ, अहिले लगाइएका खाद्य बालीमा चाहिँ फौजी किराले आक्रमण गरिरहेको अवस्था छ। अब तपाईँ आफै कृषि संयोजक हुनुहुन्छ, कसरी काम भइरहेको छ यो फौजी किरा नियन्त्रण गर्नको लागि? यो चाहिँ सर हामीले के गर्यौँ भने यो लकडाउनको अवस्थामा औषधि सिद्धिएको थियो गाउँपालिकामा। हजुर, गाउँपालिकामा औषधि, धानमा औषधि छिटिसकेपछि यो फौजी किराले चाहिँ धानलाई पनि असर गरेको थियो र जति हामीले 3 पाटनले खरिद गरेको थियो त्यहाँ चाहिँ धानमा खरिद भइसकेको अवस्था थियो र पनि यो लकडाउनको अवस्थामा पनि हामीले जब मकैमा चाहिँ फौजी किरा लागेर चाहिँ त्यहाँको चाहिँ कृषि यो मकै हेलो दर्शक, हामी निरन्तर प्रत्यक्ष रूपमा यहाँहरूमा जोडिरहेका छौँ। पछिल्लो समय किसानमा देखिएको समस्या र फौजी किराले गर्दाखेरि यो उत्पादन घट्ने हो कि भन्ने आकलन गर्न थालिएको अवस्थामा मसँग प्रत्यक्ष रूपमा सिन्धुलीबाट कृषि संयोजक र उपाध्यक्ष 3 पाटन गाउँपालिकाकी पद्ममाया तामाङजी जोडिनु भइरहेको अवस्थामा उहाँसँगको सम्पर्क अहिले यति बेला टुट्न गएको छ। दर्शकबिन, जसरी हामी कृषि प्रधान मुलुक भनेर कहिलिएका छौँ तर पनि हाम्रा वस्तु उपजहरूले बजार नपाउँदाखेरि निकै नै समस्या किसानहरूदेखि व्यवसायीलेसम्म भोग्न परेको अवस्था रहेको छ। मसँग फेरि पनि सिन्धुलीबाट पद्ममाया तामाङज्यू फेरि पनि जोडिनु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गरौँ। पदमजी, हजुर नमस्कार। हजुर, अब जसरी अब अहिले यो फौजी किराको प्रकोप बढिरहेको अवस्थामा चाहिँ यहाँहरूले चाहिँ कुन कुन विषादीहरू प्रयोग गर्नुभएको अवस्था हो? इनामेटी
बेन्जे विषादी चाहिँ प्रयोग गरेका छौँ हजुर इनामेटेड। हजुर हजुर यसलाई चाहिँ हामीले तत्काल लकडाउनको अवस्थामा कोही पनि बाहिर निस्किन नसकेको अवस्थामा पनि हामीले तुरुन्तै सदरमुकाम आएर त्यो औषधि लगेर चाहिँ प्रयोग गरेका छौँ। हजुर यो अब फौजी किराले जति क्षति पुर्याएको छ यो क्षति आकलन गर्नको लागि गाउँपालिकाले चाहिँ कसरी काम गरिरहेको छ किसानहरूको क्षतिपूर्तिको लागि? यो एकदम हामीले वडालाई चाहिँ क्षतिको कति क्षति भयो केसम्म गरेको छ यो औषधि छिटिसक्यो औषधि छिट्नुभन्दा अगाडि कति क्षति गर्यो भनेर चाहिँ वडालाई चाहिँ त्यसको लगत राख्नु भनेका छौँ। हजुर र त्यस पछाडि हामीले तत्काल औषधिले चाहिँ नियन्त्रण गर्न लागेका छौँ। हजुर हजुर फौजी किराको यो समस्या पहिचान गर्नको लागि चाहिँ गाउँपालिकाले किसानको खेतमा अथवा किसानलाई परामर्श चाहिँ कसरी दिइरहेको अवस्था हो? यो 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 हामीले चाहिँ सबै लागिरहेको छौँ। यो वडा लागेका छन्, किसान लागेका छन्। जब हामीले दिशादी प्रयोग गरिसके पछाडि पनि यसले कतिको नियन्त्रण गर्यो गरेन तपाईँहरू वडाबाट ट्याक्कै डाटा निकाल्नुहोस्। हजुर र हामी त्यसलाई चाहिँ मूल्याङ्कन गरेर चाहिँ गाउँपालिकाले त्यसलाई के गर्ने हो त कृषकहरूलाई के गर्ने हो भनेर चाहिँ हामी छलफलको विषय बनाउँछौँ। एउटा कृषि समिति छ त्यहाँ लगेर छलफल गराउँछु भनेका छौँ। हजुर हजुर त्यस्तो छ सर। अहिले पदमजी जसरी अब फौजी किराको प्रकोपले गर्दाखेरि भएका ती बालीहरूमा चाहिँ समस्या उत्पन्न भइरहेको अवस्था छ, यता उब्जनी भइसकेका उत्पादन भइसकेका वस्तुहरू चाहिँ बजारसम्म नआइपुग्दाखेरि अर्को समस्या त्यसले पनि पैदा गरेको अवस्था छ। यहाँहरूले चाहिँ बजारीकरणका लागि अथवा ढुवानीमा सहजीकरणका लागि चाहिँ कस्तो भूमिका खेलिरहनु भएको अवस्था छ तीनपाटनले? अब यो चाहिँ मेरो ठ्याक्कै तीनपाटन गाउँपालिकामा चाहिँ अहिले यो लकडाउनको अवस्थामा हजुर अब त्यहाँबाट हामीले बिक्री गर्ने वस्तु भनेको चाहिँ अदुवा हो होइन? हजुर हजुर अब अरू त्यति धेरै अरू कुराहरू सबै सप्लाई भइसकेको अवस्था छ। अहिले भनेको ठ्याक्कै अदुवाहरूको कुरा छ। अदुवालाई चाहिँ हामीले गाउँपालिकाबाट सिफारिस बनाएर तुरुन्त यसलाई बजारीकरण गरेका छौँ। हजुर र हामीले तुरुन्तै कसैको माल त्यहाँ काहीँ खाट लागेर बस्न नदिने अथवा बिग्रिन नदिने सडिन नदिने भनेर चाहिँ गाउँपालिकाले ठ्याक्कै वडामा कहाँ त्यस्तो खालको छ त्यो चाहिँ ठ्याक्कै सिफारिस हामीलाई जानकारी गराउनुहोस्। हामी सिफारिस बनाएर ट्र्याक्टर पठाएर हजुर ट्र्याक्टर खोजेर पठाइहाल्छौँ। तुरुन्तै सदरमुकाम ल्याएर चाहिँ त्यसलाई सेल गर्छौँ भनेर चाहिँ भनेका छौँ। अब त्यहाँको स्थानीय किसानहरूसँग पनि हामी जोडिरहेका छौँ। उहाँ किसानका समस्याहरू पनि यहाँ हामीमा आइरहेको अवस्था छ। वास्तवमै चाहिँ गाउँपालिकाले चाहिँ अथवा स्थानीय तहको सरकारले चाहिँ किसानहरूलाई राहत अथवा किसानहरूको चाहिँ मागहरू सम्बोधन नगरिएको अवस्था छ भनेर किसानहरूले चाहिँ हामीलाई भनिरहेको अवस्थामा चाहिँ किसानहरूको आवाज चाहिँ अझै पनि स्थानीय तहको सरकारले नसुनेको हो के छ? त्यो चाहिँ अब ठ्याक्कै यस्तो हजुर। अब हामीसँग गुनासो आएको कुराहरू हामी कृषिमा काम गर्छौँ भनेर चाहिँ उहाँहरू जब लागिसके पछाडि हजुर हामीले तीनपाटन गाउँपालिका कृषि शाखाले उपलब्ध गराउने चिजहरू हजुर हजुर यी चिजहरू चाहिँ सबै कुराहरू चाहिँ हामीले उपलब्ध गराएको जस्तो लाग्छ। त्यति भएन हामीले चाहिँ जब मागेको चिजहरू आएन भनेर हामीसँग गुनासो त्यस्तो आइपुगेको अवस्था छैन हजुर। होइन किसानका वस्तु अझैसम्म पनि बजारमा आइपुगेका छैनन् नि, बारीमै कुहिएको अवस्था छ। पछिल्लो घटना लाम्पाटारमा पनि त्यस्तै समस्याहरू आइरहेको अवस्था छ। यहाँहरूले चाहिँ ढुवानी सहजीकरणको लागि चाहिँ के गरिरहनु भएको छ? वास्तवमा ढुवानीमा समस्या आएको भन्ने कुरा आइरहेको अवस्थामा यो ढुवानीको कुरा चाहिँ के हो भने हाम्रो के हो भने एकै ठाउँमा तरकारी खेतीहरू चाहिँ एकै ठाउँमा नभएको अवस्था छ हजुर। र अलिकति वडा नम्बर 8बाट उठेर आउनुपर्छ भने अलिकति 11 नम्बर वडामा आएपछि उठाउनु पर्ने अवस्था हुन्छ। र त्यसो हुँदाखेरि चाहिँ जस्तै एउटा गाउँपालिकाले चाहिँ सहजीकरण गरिदिएर सहुलियतमा चाहिँ त्यहाँ ट्र्याक्टर पठाइदिन्छौँ भन्ने खालको कुरामा पनि अलिकति असम्भव के माथिबाट अर्को ट्र्याक्टर उठेर आउने हजुर। र अनि तल आए पछाडि फेरि त्यही ट्र्याक्टरमा चाहिँ गर्दाखेरि त्यसरी हामीले सहज नपाएको हो कि भन्ने खालको महसुस गर्नुभएको हो होइन? हजुर हजुर। तर यो हामीले ठ्याक्कै यति माल यहाँ यस्तो खालको माल चाहिँ यति आइपुगेको छ, हामीसँग यति जम्मा भएको छ, यो माल हामी बाहिर लान पर्यो, यसलाई हामी कृषकहरू चाहिँ मारमा परेका छौँ, यो बाहिर लैजानुको निमित्त केही गाउँपालिकाले सहयोग गर्नुपर्छ, कृषि शाखाले सहयोग गर्नुपर्छ भनेर चाहिँ नआइपुगेको अवस्था छ हजुर। हस् पदमज्यू आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभयो, धन्यवाद। धन्यवाद हजुर।
दर्शकबिन यति बेला देश लकडाउनमा छ। लकडाउन भएसँगै किसानका वस्तु किसानका बालीदेखि उपजहरूले बजार पाइरहेको अवस्था छैन। देशका विभिन्न ठाउँ अथवा देशका विभिन्न कुनामा रहेका किसानहरू यति बेला रोइरहेका छन्, कराइरहेका छन्। त्यसैमा किसानलाई थप चिन्ता अमेरिकी फौजी किराले थपिदिएको छ। देशका विभिन्न ठाउँमा यो फौजी किराका कारण बालीदेखि मकै, गहुँ र धानसम्ममा यसले प्रभाव पारेको छ। भोलिको दिनमा उत्पादन घट्ने त छँदैछ, खाद्य सङ्कट पनि निम्तेला भन्ने एउटा डर र त्रास फैलिएको अवस्था छ। दर्शकबिन, जसरी यति बेला कोरोनाको त्राससँगै कृषिमा भएका समस्या र कृषिमा भएको समस्यामध्ये फौजी किराको समस्या हामी यहाँहरूमाझ राखिरहेका छौँ। कतिपय किसानलाई, कतिपय किसान व्यवसायीलाई चाहिँ यो फौजी किराको बारेमा त्यति ज्ञान नहुन सक्छ। यो कस्तो किसिमको किरा हो, यसले कस्तो किसिमको प्रभाव पार्छ, कति बेला सक्रिय हुन्छ, यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने एउटा प्रश्न किसानहरूमाझ पनि छाएको छ। यो हटाउनको लागि, यो चिर्नको लागि मसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ घनश्याम भण्डारी, जो नेपाल कृषि अनुसन्धान परिसर नार्कका कृषि विज्ञ हुनुहुन्छ। लामो समयदेखि फौजी किरा र यसको प्रकोपमा काम गर्दै आउनुभएको पनि छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। घनश्यामज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। घनश्यामजी, जसरी अब अहिले फौजी किराको प्रकोप देशका विभिन्न ठाउँमा देखा परेको छ, यो नयाँ समस्या त हो, तर पनि पछिल्लो 2-3 वर्षदेखि यो समस्या निरन्तर आइरहेको छ, वर्षे पछि नै। अब अहिले लकडाउनको कारणले गर्दाखेरि एक त हाम्रो वस्तुहरू बजारसम्म आइपुगेका छैनन्, किसान त्यसै मारमा छन्। दोस्रो, यो फौजी किरा जस्ता अरू किराको चाहिँ प्रकोपले गर्दाखेरि चाहिँ थप समस्या पैदा भएको छ। अब यहाँले लामो समयदेखि यो विषयमा काम पनि गर्दै आउनुभएको छ। सुरुमा चाहिँ फौजी किरा भनेको कस्तो किसिमको, कस्तो प्रकारको किरा हो? एकदमै जल्दो बल्दो विषयमा यहाँहरूले जिज्ञासा राख्नुभयो। यसको बारेमा म थोरै पहिला यो फौजी किरा के हो भन्ने बारेमा म जानकारी गराउन चाहन्छु। हजुर, कृपया। अब यो फौजी किरा नेपालमा अरू खालका फौजी किरा पहिले पनि थिए, तर यो अमेरिकन फौजी किरा भन्ने चाहिँ यो नेपालमा यो गत साल वैशाख 26 गते मात्रै हामीले पहिलोचोटि पहिचान गरेको हो नेपालमा। हजुर। यो किरा एउटा पुतली वर्गको किरा हो र यो राति सक्रिय हुने किरा हो। हजुर। यो अमेरिकन फौजी किरा, यसको नाम किन राखियो भन्दा यो अमेरिकाको रैथाने किरा भएको कारणले गर्दा यसलाई अमेरिकन फौजी किरा भनियो। यो किरा चाहिँ यो इन्भेसिभ स्पेसिस भन्छौँ, जुन किराहरू एकदमै बसाइ सर्ने खालका किराहरू हुन्। यो किरा अमेरिकाबाट 4 वर्ष अगाडि 2016मा चाहिँ अफ्रिकामा गयो। अफ्रिकामा गएर 1 वर्षभित्रमा 40 भन्दा बढी देशहरूमा यो किराले यति ठुलो महामारी रूपमा क्षति गर्यो, जसले 7 अरब भन्दा बढी डलरको क्षति गरेको छ। हजुर। त्यसपछि 2018मा 2 वर्ष अगाडि इन्डियाको कर्नाटका भन्ने क्षेत्रमा आइपुग्यो। त्यसपछि विभिन्न यो बङ्गलादेश, पाकिस्तान, म्यानमार, जापान, चाइना हुँदै नेपालमा चाहिँ गत सालको वैशाख 26 गते हामीले नवलपरासीको गैँडाकोटमा चाहिँ हामीले पहिलोचोटि पहिचान गऱ्यौँ। हजुर। यो किरा एक दिनमा यसले अनुकूल वातावरण पायो भने 100 किलोमिटरसम्म उडेर जान सक्ने भएको कारणले गर्दा एकदमै छिटो द्रुत गतिमा यो किरो चाहिँ नेपालमा प्रवेश गर्यो र नेपालका अहिले अधिकांश मकै लगाउने जग्गाहरूमा यसले चाहिँ क्षति गरेको पाइन्छ। यसले मकै बाहेक अरू कुन कुन बालीमा यसले प्रत्यक्ष असर पार्छ? अन्यहरू बालीहरूको कुरा गर्दा यो अनुसन्धानको नतिजा अनुसार हेर्दा मकै बाहेक यसले अब तथ्याङ्कहरूमा हेर्दाखेरि त 300 भन्दा बढी बाली छ, तर पनि हामीले विभिन्न अनुसन्धान र अध्ययनबाट हामीले के पाएका छौँ 80 भन्दा बढी बालीलाई क्षति गर्छ। हजुर। त्यसमा पनि यो घाँसे बाली अन्तर्गतको धान, मकै, गहुँ त भइहाल्यो र सबभन्दा बढी मन पराउने चाहिँ मकै भएको कारणले गर्दा यो चाहिँ मकै चाहिँ बढी क्षति गर्ने चाहिँ देखिन्छ। हजुर। हजुर। अब यो अमेरिकी फौजी किरा पहिचान गर्न पनि कतिपय वर्ग किसान देखि व्यावसायिक किसानहरूलाई चाहिँ समस्या पैदा भएको अवस्था छ। अब यहाँले त लामो समयदेखि यसमा अध्ययन पनि गर्नुभएको अवस्था छ। घनश्यामजी, अब एकदम सरल भाषामा आम किसानले बुझ्ने तरिकाले चाहिँ बताइदिनु होला, कसरी पहिचान गर्ने फौजी किरालाई, अमेरिकी फौजी किरालाई? एकदमै राम्रो प्रश्न।
यो वास्तवमा यो पहिलो प्रथम त हामीले यो किरालाई पहिचान गर्नै जरुरी छ। यसको पहिचानको लागि चाहिँ हामीले सरल विधिहरू पनि अपनाए केही प्रविधिहरू हामीले भनेका छौँ, किसानहरूले भन्ने गरेका छौँ। यसमा सबभन्दा पहिलो त यसलाई चाहिँ एकदमै अनुगमन गर्न जरुरी छ। जस्तो हामीले मकै खेती गर्छौँ, सुरुदेखि नै एकदमै अनुगमन गर्ने, त्यसमा चाहिँ मोनिटरिङ भन्छौँ हामी, रेगुलर मोनिटरिङ गर्ने। त्यसले गर्दा यसलाई एउटा क्षतिको आधारले पहिचान गर्न सकिन्छ भने अर्को किरालाई हामीले चाहिँ हेरेर हामीले पहिचान गर्न सक्छौँ। जस्तो क्षतिको आधारमा पहिचान गर्ने कुरामा चाहिँ यसले के गर्छ त भन्दाखेरि सामान्यतः सुरुका अवस्थाका जुन फुलबाट चाहिँ अन्डाबाट चाहिँ जुन लार्भा निस्कन्छन्, त्यो सुरुको अवस्थाका लार्भाले मकैका पातको चाहिँ बाहिरी हरियो भाग चाहिँ कोत्रेर खाने गर्छन्, जसले गर्दा सेतो सेतो झिल्ली जस्तो देखिन्छ। एउटा चिन्ने तरिका त्यो क्षतिको आधारले। र अलि बढी क्षति भयो भने चाहिँ के हुन्छ त भन्दा बढी दिशा देखिन्छ, गुबोमा बढी दिशा देखिन्छ, पातहरू छिया बनाउँछ। र यसले अलि धेरै नै क्षति गरेको अवस्थामा चाहिँ गाईबस्तुले चरेको जसरी मकैलाई चाहिँ खाएको देखिन्छ। हजुर, त्यहाँ तपाईँले चाहिँ त्यो किरा लागेको त्यो दिशा देख्नुहुन्छ, त्यो दिशा आलो दिशा छ भने त्यहाँ कोट्याएर हेऱ्यो भने गुबोमा तपाईँले चाहिँ लार्भा देख्नुहुन्छ। त्यो लार्भालाई राम्रोसँग निहालेर हेऱ्यो भने, मैले एकदमै हजुरलाई यो जानकारीको लागि भने, निहालेर हेऱ्यो भने लार्भाको पछाडिपट्टिको भागबाट दोस्रो खण्डमा हेर्नुभयो भने चारवटा वर्गाकार आकारको चारवटा थोप्ला देखिन्छन्। अरूमा हुँदैन, यो यसमा मात्रै हुन्छ। चारवटा वर्गाकार किसिमको थोप्लाहरू देखिन्छन्। त्यो हो भने पनि यो चाहिँ अमेरिकन फौजी किरो भनेर पहिचान गर्न सकियो। अर्को तरिका चाहिँ यसको टाउकातिर हेरियो भने टाउकोमा चाहिँ हामीले उल्टो परेको वाइ आकारको, अङ्ग्रेजी वाइ आकारको चाहिँ एउटा चाहिँ चिन्ह देखिन्छ भने पनि यो अमेरिकन फौजी किराको लार्भा हो भनेर हामी चिन्न सक्छौँ। अब यसलाई माउबाट चिन्ने तरिका चाहिँ कस्तो हुन्छ भने, अब यो माउ दिउँसो चाहिँ गुबोभित्र लुकेर अब विभिन्न आश्रय स्थलमा लुकेर बस्ने गर्छ। त्यसले गर्दा हामीले जहाँ खेतमा जाने बित्तिकै नदेख्न पनि सक्छौँ। तर एकदमै गहिरिएर हेऱ्यो र अनुगमन गर्यो भने दिउँसो पनि यो गुबोमा चाहिँ लुकेर बसेको हुन्छ। गुबोमा लुकेर बसेको हुन्छ। र माउमा चाहिँ कस्तो हुन्छ भने एक किसिमको पुतली हो यो। यसमा चाहिँ भाले र पोथीमा अलिकति फरक चाहिँ हुन्छ। यसलाई चाहिँ अब्जर्भ गर्नुपर्छ। अलिक धसे कलरको चाहिँ यो चाहिँ माउ हुन्छ। अब माउलाई चाहिँ हामीले अब अहिले यत्तिकै भनेको आधारमा हामीले चाहिँ चिन्ने तरिका अलिक गाह्रो हुन्छ। तर यस लार्भा अवस्थामा हामी प्रष्ट रूपमा चिन्न सक्छौँ। अब यहाँले अब कसरी चाहिँ पहिचान गर्ने भन्ने कुरा त प्रस्ताइदिनु भयो। अब यसको व्यवस्थापनको विधि कस्तो रहन्छ? अब यो किरा हाम्रो लागि पनि नयाँ भएको कारणले गर्दा यसमा हामीले केही अनुसन्धानहरू गऱ्यौँ। जब यो किराको चाहिँ यहाँ आउनुभन्दा अगाडि नै एउटा चाहिँ महामारीको रूपमा बाहिर भएको कारणले गर्दा हामी सचेत भइसकेका थियौँ र हामीले चाहिँ यसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर अहिले हामीले 5-7वटा चाहिँ क्रियाकलापहरू राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा त सबभन्दा पहिलो चाहिँ हामीले चाहिँ किरा कुन बेलामा बढी क्षति गर्छ भनेर यो वर्षभरिको क्षतिको चाहिँ अध्ययन गरेका छौँ। त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ यो वैशाख महिनादेखि लिएर तपाईँको वैशाख जेठ असारसम्म चाहिँ यसको बढी क्षति देखिन्छ। त्यसपछि फेरि असोज कार्तिक मङ्सिरसम्म यसको चाहिँ क्षति देखिन्छ र पुस माघमा गएर अलिक कम क्षति चाहिँ भएको हामीले पाएका छौँ। यसको मुख्य चाहिँ के हो भन्दा तापक्रमको कारणले थोरै कम भएको देखिन्छ। तर पनि यो किरा चाहिँ वर्षभरि किन रहन्छ भन्नुहुन्छ भने यो किरा चाहिँ धेरै बालीहरूमा लाग्ने भएको कारणले, एउटा बाली मात्रै होइन धेरै बालीमा लाग्ने भएको कारणले गर्दा हामीले मकै बाली नभएको बेला पनि यो किरा अरू बालीमा गएर बस्न सक्ने भएको र यो चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ यो लामो समय रहन सक्ने देखिन्छ। अर्को कुरा यसको व्यवस्थापनको विधिमा जान पर्दाखेरि चाहिँ हामीले के गर्ने, दुई तरिकाको व्यवस्थापन विधिको चाहिँ भनेका छौँ। एउटा चाहिँ जो साना किसानहरू हुन्छ, थोरै बालीमा चाहिँ मकै खेती गर्नुभएको छ, त्यहाँ जहाँ उहाँहरूले विषादी नै प्रयोग गर्नुभएको छैन, त्यस्तो ठाउँमा चाहिँ हामीले विषादीका विकल्पहरू कुरामा अनुसन्धान गरेका छौँ। भने जो व्यावसायिक रूपमा खेती गर्नुभएको छ त्यहाँ चाहिँ हामीले सुरक्षित किसिमको विषादीहरूको कस्तो खालको विषादी प्रयोग गर्ने भनेर हामीले केही नतिजाहरू चाहिँ निकालेका छौँ। म यहाँहरूलाई चाहिँ सरसर्ती भन्न चाहन्छु। सबभन्दा पहिलो चाहिँ हामीले के गर्नु पर्यो, खेतबारी असाध्यै सरसफाइ राख्नु पर्यो। हाम्रा बारीका वरिपरिका चाहिँ आश्रय स्थलहरू अरू बालीहरूमा बस्न सक्ने भएको कारणले गर्दा आश्रय स्थलहरू सफा गर्न पर्यो। अनि उचित मात्रामा हामीले चाहिँ सिफारिस मलहरू हाल्नु पर्यो। रासायनिक मल होस्, विशेष गरेर रासायनिक मलमा चाहिँ हामीले चाहिँ सिफारिस गरेको मात्रा अनुसार हाल्नु पर्यो। नाइट्रोजन मलहरू अलिक बढी हाल्यौँ भने हलक्क बढ्यो भने त्यसमा किरा रोग बढी लाग्ने सम्भावना हुन्छ। एउटा त्यो रह्यो। भने अर्को चाहिँ
लाग्नुभन्दा अगाडि नै हामीले चाहिँ अब खेतबारीमा मकै लगाउने हो। अब हुन त कति ठाउँमा मकै लगाइसक्नुभएको छ, कतिमा सुरु गर्नुभएको छ। सुरु गर्ने किसानहरूलाई यो एकदमै फाइदा हुनसक्छ। हामीले के भनेका छौँ भने बिउ उपचार गर्ने भनेका छौँ। बिउ उपचार पनि इमिडाक्लोरोपिड भन्ने एउटा विषादी पाइन्छ बजारमा। हजुर, त्यो इमिडाक्लोरोपिड विषादी चाहिँ 48% एफएस भन्ने त्यो मात्रामा भएको चाहिँ विषादी पाइन्छ। त्यो विषादीलाई 4 ml प्रति लिटर पानीमा, प्रति किलोग्राम मकैमा, हजुर हजुर, 1 किलोग्राम मकैमा 4 ml का दरले चाहिँ मोलेर त्यसलाई चाहिँ पछि लगाउने हो भनेपछि 2 दिन अगाडि त्यसलाई मोलेर तपाईँले खेतबारीमा त्यो मकै सर्नुभयो भने त्यसले के चाहिँ गर्छ त भन्दा यसको लामो समयसम्म असर रहने भएको कारणले गर्दा मकै चाहिँ तपाईँको लगाइसकेपछि 15-20 घनश्यामज्यू, हामीसँग समय एकदमै थोरै छ। अन्तिममा जाँदा जाँदै यो फौजी किराको प्रकोप त छँदैछ, त्यसमा पनि फौजी किरा जस्तै अर्को एउटा गवारो किराले पनि अहिले सताएको अवस्था छ। यसमा कसरी फरक छुट्याउने? गवारो किराको चाहिँ नयाँ प्रकोप मैले थोरै त्यो फौजी किराकै बारेमा मैले अलिकति भने तत्काललाई के गर्ने भन्ने कुरामा चाहिँ हामीले के गर्नुपर्छ भने बजारमा उपलब्ध हुने हामीले चाहिँ विषादीहरू छन्। त्यो विषादीमा चाहिँ एउटा चाहिँ स्पिनोस्याट भन्ने विषादी छ जुन बजारमा ट्र्यासर भनेर उपलब्ध हुन्छ। त्यो चाहिँ 0.3 ml प्रति लिटर भनेको अथवा 1 ml प्रति 3 लिटर पानीमा हालेर छर्ने। अर्को विषादी चाहिँ इमामेक्टिन बेन्जोइड भन्ने छ। इमामेक्टिन बेन्जोइड भन्ने पत्तामा आउँछ। त्यो विषादी चाहिँ एक पत्ता 5 ग्रामको छ। एक पत्तालाई चाहिँ 1 ट्याङ्कीमा हालेर हामीले स्प्रे गर्ने। अर्को क्लोरोन्टानिफ्लोर भन्ने विषादी छ। त्यो पनि एकदमै सुरक्षित विषादी हो। त्यो विषादी चाहिँ 0.4 ml प्रति लिटर पानीमा हालेर हामीले गुगो भिज्ने गरी अथवा पात भिज्ने गरी छर्नुपर्छ। तर विषादी छर्दा समय एकै किसिमको एउटै खालको विषादी छर्नु हुँदैन। यसलाई चाहिँ एकचोटि हामीले एउटा विषादी प्रयोग गऱ्यौँ भने सिफारिस गरिएको अर्कोचोटि चाहिँ अर्कै विषादी प्रयोग गर्नुपर्ने हुन्छ। यो मैले अलिकति चाहिँ समयको कारणले गर्दा मैले थोरै चाहिँ यहाँ राखेँ भने अर्को गवारो भन्ने किरा पनि यतिखेर असाध्यै समस्याको अवस्थामा छ। यसको खाने प्रकृति र फौजी किराले खाने प्रकृतिको हिसाबले हेर्दा उस्तै छ। तर यसमा चाहिँ विषादीको हिसाबले पनि हामीले के भनेका छौँ भने गवारो र फौजी किरालाई चाहिँ एउटै खालको विषादी जुन विषादीले काम गर्छ त्यो विषादी मात्रै हामीले सिफारिस गरेका छौँ। यसको लागि सबभन्दा राम्रो विषादी भनेको यो निलो रङमा छ, सुरक्षित छ, मानव स्वास्थ्यको लागि पनि सुरक्षित भएर स्पिनोस्याट भन्ने विषादी चाहिँ मैले आफैले गरेको अनुसन्धानमा पनि राम्रो नतिजा आएको कारणले गर्दा यो चाहिँ मैले चाहिँ तमाम किसानहरूलाई चाहिँ यो प्रयोग गर्न अनुरोध गर्छु। यदि यो नपाएको अवस्थामा चाहिँ इमामेक्टिन बेन्जोइड भन्ने विषादी त्यो विषादी चाहिँ सिफारिस मात्रामा प्रयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जसरी अब यहाँले विषादीको नाम दिइरहँदाखेरि कतिपय किसानहरूले ती विषादी प्रयोग पनि गरेको अवस्था छ पछिल्लो दिनमा, होइन? तर यो विषादीकै पनि राम्रोसँग कृषि अभ्यास हुन सकिरहेको अवस्था छैन। विषादी पनि मानवले चाहिँ जसरी परिचालन गर्छन्, जसरी छर्किन्छन्, त्यसले गर्दाखेरि यता किरा चाहिँ मर्दैन, आफू चाहिँ वातावरणमा चाहिँ नकारात्मक असर परिरहेको अवस्था छ। यो विषादी परिचालन गर्न चाहिँ कतिको सतर्कता अपनाउनु जरुरी देख्नुहुन्छ यहाँले? एकदमै यो गहन विषय हो। यसमा अहिले तत्कालको लागि हामीले विषादी किन भनेको भन्दा हामी पनि अनुसन्धानको क्रममा भएको भएर यसका चाहिँ अरू जैविक विधिहरूमा हामी अनुसन्धान गरिरहेका छौँ। सम्भवतः अब यो 6-7 महिनामा हामीले चाहिँ अरू जैविक विषादीहरूका चाहिँ नतिजाहरू हामीले पक्का पनि पाउनेछौँ। यसको लागि विषादी नहालिकन कसरी व्यवस्थापन गर्ने विधिमा हामीले गइरहेका छौँ। जस्तो चाहिँ यसमा अहिले हामीले चाहिँ बायो कन्ट्रोल भनेर चाहिँ हामीले किरालाई किरा नै प्रयोग गरेर मार्ने भनेर हामीले ल्याब पनि गरिसकेका छौँ। किरालाई किरा जुन बारुलाहरू छन् ती बारुला प्रयोग गरेर मार्ने हाम्रो चाहिँ लक्ष्य छ र यो हामीले सुरुवात गरिसकेका छौँ। सम्भवतः अर्को सालमा चाहिँ हामीले यो चाहिँ बजारमा ल्याउन सक्छौँ। एउटा अर्को कुरो विषादी प्रयोग गर्ने यो मकैमा मात्रै होइन, तमाम किसानहरूलाई म के भन्न चाहन्छु भने विषादी बिख हुन्, यसलाई बिखको रूपमा बुझ्नुपर्छ। यसलाई सुरक्षित रूपले प्रयोग गरे सकभर प्रयोग नगर्ने, प्रयोग गर्न पर्ने अवस्था आयो भने पनि बजारमा हामीले कलरको आधारमा छुट्याउन सकिन्छ। सबभन्दा राम्रो भनेको हरियो रङका विषादीहरू जैविक विषादीहरू हुन्, त्यस्ता विषादीहरू प्रयोग गर्ने। त्यो भएन भने चाहिँ निलो रङमा जाने हो। हामीले पहेँलो रङका विषादी चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने हो। अब विषादी प्रयोग गर्दा सिफारिस मात्रामा हामीले चाहिँ कुन समयमा प्रयोग गर्ने हो, कति मात्रामा प्रयोग गर्ने हो, विज्ञले भनेको चाहिँ सुझाव अनुसार गर्नु पर्यो। र विषादी प्रयोग गर्दा सुरक्षित पहिरनहरू अनिवार्य लाउन चाहिँ म अनुरोध गर्दछु। र साथसाथै तपाईँको बिख प्रयोग गरिसकेपछि पर्खन पर्ने समय कति हो, जस्तो कुनैको 7 दिन, कुनैको 14 दिन, 21 दिन यसरी राखिएको हुन्छ। त्यो पर्खन पर्ने समयलाई चाहिँ एकदमै ख्याल गर्न जरुरी छ। त्यो त्यति मात्रै गर्न सक्यौँ भने पनि हामी त्यही मात्रामा चाहिँ विषादीबाट चाहिँ सुरक्षित हुन सक्छौँ। र यो विषादी चाहिँ बिख हुन छर्नीलाई बढी असर गर्छ भन्ने बुझ्नु चाहिँ जरुरी छ। उपभोक्ता
लाई असर गर्छ भन्ने चाहिँ मात्रै हाम्रो किसानको बुझाइ कतिमा छ, त्यो होइन। विषादी चाहिँ जसले बढी चाहिँ सम्पर्कमा आउँछ उसैलाई बढी असर गर्ने भएको भएर म हार्दिकता निवेदन गर्न चाहन्छु, विषादी चाहिँ सुरक्षित रूपले प्रयोग गरौँ, सकभर प्रयोग नगरौँ, प्रयोग गर्नै पर्यो भने पनि विज्ञको सल्लाह अनुसार सुरक्षित रूपमा प्रयोग गर्न अनुरोध गर्दछु। घनश्यामज्यू, जसरी अब यो मिचाहा किरामा पर्ने किरा भयो होइन, अब यो पछिल्ला दिनहरूमा पनि अब यो आएका छन्, राज्यका ती निकायहरूलाई पनि अवगतै छ, कृषि मन्त्रालयलाई पनि अवगतै छ, तर पनि अहिले यति यो समयमा आइसक्दा पनि राज्यका ती संयन्त्रहरू चाहिँ अझै पनि सक्रिय हुन नसकिएको अवस्था देखिन्छ। अबको दिनमा चाहिँ अब खाद्य सङ्कटबाट जोगाउनको लागि अब यो भोलिको दिनमा यो किराकै प्रकोपले गर्दाखेरि पनि खाद्यमा सङ्कट आउला भन्ने एउटा आकलन पनि गर्न थालिएको अवस्थामा चाहिँ अब सरकारले चाहिँ कसरी ध्यान पुर्याउनु पर्छ? यो वास्तवमा यो हामीलाई अहिलेको चाहिँ त अब यो महामारीको कारणले पनि हामी चाहिँ एकदमै अब कृषिलाई कसरी जोगाउन सकिन्छ भनेर हाम्रो आफ्नो तर्फबाट चाहिँ हामीले प्रयास त गरिरहेका छौँ, तर त्यो प्रयासहरू अपुग छन्। यो अहिले यो जस्ता यी किरा, अमेरिकन फौजी किरा जस्तै थुप्रै यस्ता चाहिँ हामीलाई बेला बेलामा समस्याहरू आइरहन्छन्। यसको लागि हामीले एउटा चाहिँ संयन्त्र बनाउनै पर्छ। किसानहरूलाई कसरी चाहिँ हामीले चाहिँ हाम्रा चाहिँ अनुसन्धानबाट आएका नतिजाहरूलाई किसानसम्म कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो चाहिँ सञ्जाल पनि हामीले विकास गर्न जरुरी छ। र यसमा अहिले यो अमेरिकन फौजी किराको लागि चाहिँ हामीले नेसनल लेभलको टास्क फोर्स पनि बनाएका छौँ। यो कसरी चाहिँ जान्छ, हाम्रो चाहिँ भर्चुअल रूपमा मिटिङ पनि हुँदैछ। शनिबार हामी मिटिङ बस्छौँ र कहाँ कहाँ किसानहरूलाई समस्या परेको छ, त्यो समस्या परेको ठाउँमा हामीले प्राविधिक रूपमा कसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ सुझाव सल्लाह दिन सक्छौँ भनेर हाम्रो छलफल पनि चलिरहेको छ। र यसमा चाहिँ हजुरले भनेको एकदमै कन्सर्न चाहिँ छ। किसानले चाहिँ कति अवस्थामा चाहिँ प्राविधिक रूपमा चाहिँ सल्लाह पाउन सक्नु भएको छैन, त्यो हामी मान्छौँ, अपुग छ। तर त्यसलाई हामी सबैजनाले हातोमालो गरेर विशेष त अनुसन्धानबाट निस्किएका चाहिँ नतिजाहरू किसानको खेतमा चाहिँ पुग्न जरुरी छ। किसानका परेका समस्याहरू पनि हामीले चाहिँ प्राविधिक रूपमा विज्ञहरूको सम्म पुर्याउन जरुरी छ। तपाईँहरू जस्तै तमाम मिडियाहरू हुनुहुन्छ, तपाईँहरू मार्फत चाहिँ यो अहिले सञ्जालमा चाहिँ हालेर किसानलाई परेका समस्याहरूको चाहिँ हल गर्न चाहिँ जरुरी छ। यो एकजनाले मात्रै गरेर समाधान हुने कुरा छैन, सबै सम्बन्धित निकायहरूको चाहिँ जोइन्ट इफोर्टले मात्रै यो यस्ता कृषकलाई पर्ने समस्याहरूलाई चाहिँ हामीले हल गर्न सक्छौँ। मैले यति नै अहिले भन्न चाहन्छु। अन्तिममा जाँदै अब जसरी हाम्रो अघि यहाँले विषादीको कुराहरू पनि कुन विषादी प्रयोग गर्ने यो कुरा यहाँले राखिदिनु भयो। अब चाहिँ जैविक प्रयास चाहिँ अवलम्बन गर्न कतिको जरुरी छ? जसरी अब हाम्रो हावापानीका कारणले गर्दाखेरि पनि यो किरालाई चाहिँ एउटा वातावरण मिलेको छ भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ हाम्रो मौसम र हाम्रो हावापानीमा मिल्ने किसिमको चाहिँ जैविक प्रणालीमा जान कतिको जरुरी छ? अन्तिममा जाँदै कस्तो हुन सक्छ? यो जानी त हामी जैविकमै हो, किन भन्दा हाम्रो पहिला पनि विषादी हाम्रा पुर्खाहरूले प्रयोग गर्नु, हाम्रा अलिकति अग्रजहरूले प्रयोग गर्नुभएको होइन। यो बिचमा जब चाहिँ अलिकति यो कृषि क्रान्तिको नाउँमा जस्तो नयाँ खालको चाहिँ उत्पादन धेरै बढाउनु पर्ने नाममा चाहिँ हामीले चाहिँ विषादीहरू छर्ने अभ्यास गऱ्यौँ। यो चाहिँ बिचमा डरलाग्दो अवस्थामा प्रयोग भयो। तर यसलाई घटाउनुपर्छ, यसको चाहिँ आयातलाई घटाउनुपर्छ। र विषादीले मानव स्वास्थ्य मात्रै होइन, यसले वातावरणदेखि लिएर हाम्रा यी अहिले पनि यी तमाम किसिमका रोगहरूसँग जोडिएको छ यी चिजहरू। र अहिले चाहिँ भन्नुहुन्छ भने विषादीको कारणले गर्दा क्यान्सरजन्य रोगहरू चाहिँ को मुख्य कारण चाहिँ विषादीजन्य उपजहरू हो भन्ने चाहिँ प्रमाणित पनि भइसकेको छ। त्यसले गर्दा हामी जैविकमै जाने हो। यसको लागि चाहिँ हामीलाई चाहिँ प्रकृतिले यति धेरै वरदान दिएको छ, हामीसँग जैविक जडीबुटीहरू तमाम छन्, त्यसको अध्ययन गर्न जरुरी छ। हामीले 23वटा बिरुवाहरूको चाहिँ हामीले अध्ययन पनि गरेका छौँ र 23वटा बिरुवा अहिले नेपालमा चाहिँ विद्यमान भएको 23वटा बिरुवा चाहिँ जैविक विषादी बनाउन सकिने भनेर हामीले अध्ययन गरेर चाहिँ हामीले पुस्तकहरू पनि निकालिसकेका छौँ र हामी यसैमा काम गरिरहेका छौँ। र त्यस्तै सँगसँगै हामीले के गरेका छौँ भने यस्ता खालका किराहरूको लागि जस्तो गबारो किरो भयो, यो फौजी किरा भयो, यसको लागि चाहिँ हामीले हाम्रो प्रकृतिमै छ। प्रकृतिले चाहिँ हामीलाई मित्रजीवहरू पनि सँगसँगै पठाइदिएको छ। हामीले कडाभन्दा कडा विषादी हाल्दाखेरि मित्रजीवहरू मरेको कारणले गर्दा यो भयावह अवस्था भएको। त्यसले गर्दा ती मित्रजीवहरूलाई हामीले ल्याबमा लगेर हाम्रो प्रयोगशालामा लगेर पालिरहेका छौँ। त्यसलाई अलि अब चाहिँ प्राइभेट सेक्टरसँग मिलेर अलि चाहिँ यो चाहिँ ठुलो भोल्युममा निकालेर किसानसम्म पुर्याउन सक्यो भने हामी जानुपर्ने जैविकै हो। र विषादी रहित प्राइमेरिक खेतीलाई कसरी चाहिँ बढा गर्न सकिन्छ भन्ने हाम्रो लक्ष्य हो। तर पनि अहिले तत्काललाई फेरि जोगाउनको लागि हामीले चाहिँ हाम्रा जैविक विषादीहरूको अलिकति भोल्युममा ननिस्केको कारणले गर्दा हामीले सुरक्षित खालका विषादीहरू प्रयोग गर्नको लागि चाहिँ भन्न चाहिँ हामी बाध्य भएका हौँ। हस् घनश्यामज्यू, आफ्नो महत्त्वपूर्ण भनाइ र आफ्नो विचार राखिदिनु भयो, धन्यवाद।
धन्यवाद हजुरलाई पनि मेरो आफ्ना प्राविधिक कुरा चाहिँ किसानको माझमा मैले तपाईँहरूको जस्तो मिडियाबाट भन्न पाउँदा म पनि खुसी छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, उहाँ हुनुहुन्थ्यो घनश्याम भण्डारी, कृषि विज्ञ हुनुहुन्छ। उहाँ नेपाल कृषि अनुसन्धान परिषद नार्कमा आबद्ध भएर लामो समयदेखि किसानका हक हितमा काम गर्दै आउनुभएको छ, किसानको समस्या पहिलाउँदै आउनुभएको छ। जसरी अब अहिले फौजी किराको प्रकोप बढिरहेको अवस्थामा किसानहरूमा अन्योलता पनि छाएको छ। फौजी किरालाई कसरी चिन्ने, फौजी किरालाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा जिज्ञासामा किसानहरूलाई यो सहज पनि हुनसक्छ। उहाँका भनाइ महत्त्वपूर्ण पनि छन्। दर्शकबिन, हामी निरन्तर यहाँहरूमाझ जोडिरहेका छौँ। कोरोना र कोरोनाले अर्थतन्त्रमा पारेका, अर्थतन्त्रका विभिन्न आयाममा पारेका प्रभाव अब कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने आकलन गरिरहेका छौँ। यति बेला भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। छोटो व्यापारिक विश्राम।